अब दुईटा कुरा भयो। एउटा उमेरमा कान्छो अर्जुन, जे भए पनि सानालाई रोजाउनु पर्छ। दोस्रो मेरो नजर पनि अर्जुनमा पहिला पर्यो। जो मलाई चाहिँ के थाहा पहिला आयो, मैले त अर्जुनलाई देखेँ। त्यही भएर म अर्जुनलाई रोजाउँछु, तिमीले गाह्रो नमान्नु। मैले दुईटा कुरा, एउटा एकतिर सहायता दुईटैको गर्छु। एकतिर म एक्लो कृष्ण बिना हतियारको अस्त्र शस्त्र पनि उठाउँदिनँ, यो मेरो प्रतिज्ञा हो। बिना सेनाको बिना हतियारको एक्लो कृष्ण। और अर्कोतिर मेरो नारायणी सेना, सशस्त्र सबल अजेय नारायणी सेना। ल भन्न अर्जुन, तिमीले मलाई रोज्छौ कि नारायणी सेना रोज्छौ? मैले त हजुरलाई रोज्छु। तिम्रो बुद्धि छैन भन्दैछु, लड्दै लड्दैन, हतियारै उठाउँदैन, रित्तो म नियतलाई लिएर के गर्छौ तिमीले भनेर सम्झाउँदै हुनु त। पछाडि चिच्या गोविन्द बस्तुनी गर्नु हजुर, बार बार त्यसैको पक्षबाट गर्नु, त्यसैको पक्ष लिनु। उसले तपाईँलाई रोज्ने बित्तिकै त नारायण सेना त मेरो भइहाल्नु के अरे। अब त्यसलाई जबरजस्ती पकाउनु पाइन्छ क्या? उसले हजुरलाई भन्ने बित्तिकै नारायण सेना मेरो हो कि? अब मेरो नारायण सेना त्यसलाई किन पाइन्छ त? भगवान्ले गर्नु एक यस्तो हो, दुईटैको एक इच्छा हो। तिमी नारायण सेना लिएर प्रसन्न छौ, तिमीले मलाई लिएर प्रसन्न छौ। वीरेन्द्र छाती फुलाएर गयो भीष्म पितामहका पास। पितामहले सोध्नु, कृष्णलाई सहायता माग्यो, लिएर आयो? जो लाले नभएको कृष्ण त्यसलाई ल्याएर के गर्ने? लडाइँमा हतियारै उठाउन भनेर प्रतिज्ञा पहिले गर्छ। अब त्यतालाई ल्याएर पूजा गरेर राख्ने हो। दुईजना नोकर त्यसका पछाडि सेवा गर्न अरू लगाउनु पर्यो। दुईजना सैनिक अरूमा लड्न पाउँदैन। त्यसलाई ल्याएर के गर्ने? मैले त नारायण सेना ल्याएँ कि भन्नु। विष्णुले मूर्ख, यही त तमा र अर्जुनमा फरक छ। तँलाई यति पनि थाहा छैन। यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजय भूति ध्रुवा नीति भक्तिर्म। जहाँ योगेश्वर श्री कृष्ण परब्रह्म परमात्मा छन्, जहाँ गाण्डीव धर्मधारी अर्जुन छ, यिनीहरूलाई जित्न कसले सक्छ? भनेको तात्पर्य हेर्नुहोस् है, भक्त त दुईटै भक्त भगवान्सँग माग्न गए, तर फरक के छ भन्दा एउटा भगवान्लाई माग्ने हो, एउटा भगवान्सित माग्ने हो। एउटाले भगवान्सित नारायण सेना मागेर आए, एउटाले नारायण सेना केही चाहिन्छ हजुर भए हुन्छ। भनेको तात्पर्य हामीले बुझौँ है, कोसिस गरौँ है। एउटा भगवान्सित माग्नेवाला भक्त त हो, तर त्यो सकाम भक्त हो। सकाम भक्तिलाई फल भक्ति भनिन्छ। त्यसले इच्छाहरू कामनाहरूको पुरा हुन्छन्, तर आत्मकल्याण हुँदैन, त्यसले परमात्माको प्राप्ति हुँदैन। त्यो भएर वास्तविक भक्ति भनेको निष्काम भक्ति हुनुपर्छ। त्यसैलाई रसिक सन्त महात्माहरूले अनुरागात्मिका प्रेम लक्षणा निष्काम भक्ति भनेर भन्छन्। यो जीवनमा प्राप्त हुनु योभन्दा ठुलो जीवनको लाभ सकिन्छ। अन्यथा हिमालयमा गएर 12,000 वर्ष तपस्या गर्यो अथवा जिन्दगीभर शास्त्र पढ्यो, तर पनि भगवान्का श्री चरणमा भक्ति भएन, प्रेम भएन भने त्यो परिश्रम बेकार हो। शर्मैव हि केवल। कति उत्तम कुरा हुन्छ। धर्मस्य या अवर्गस्य नाथोत्थाय प्रकल्पते। वास्तविक धर्मको प्रयोजन के हो? अब यहाँ हेर्नु, जीवन त धर्मको लागि हो। धर्म रक्षित रक्षित, हामीले धर्मको रक्षा गर्यौँ भने धर्मले हाम्रो रक्षा गर्छ, यो निश्चित हो। तो धर्म के को लागि हो भन्दा धर्म मुक्तिको लागि हो, भगवत प्राप्तिको लागि हो, न कि पैसा कमाउनको लागि, न कि कर्म गरेर स्वर्गादि लोक प्राप्त गर्नु। यसको अर्थ के को लागि हो भन्दा जीवन निर्वाहको लागि, न कि इन्द्रिय तृप्तिको लागि। तो जीवन के को लागि हो त भन्दा जीवन जीवैश्च तत्त्व जिज्ञासा। तत्त्व जिज्ञासा। अब तत्त्व जिज्ञासा भनेको के हो त? फिर त्यो तत्त्व भनेको के हो भन्दा सज्जनले यति सहज सरल रूपमा बताइदिनु हो। वदन्ति तत्तत्त्वविदः तत्त्वं यत् ज्ञानमद्वयम्
त्यस अद्वितीय दिव्य परम ज्ञानलाई नै तत्त्व भनिन्छ। त्यसैलाई योगीहरूले वेदान्तीहरूले ब्रह्म भन्छन्, योगीहरूले परमात्मा भन्छन् र भक्तहरूले भगवान भन्छन्। कोही ब्रह्म परमात्मा भगवान अलग अलग हुँदैनन्, वास्तवमा एउटै परतत्व हो, अद्वितीय ज्ञान हो, वास्तविक तत्त्व हो। त्यसैलाई वेदान्तीले ब्रह्म, योगीले परमात्मा र भक्तहरूले भगवान ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। पहले भक्त वत्सल भगवान को। अब यो पहिलो र दोस्रो प्रश्नको उत्तर भयो है। तेस्रो प्रश्नको उत्तर यहाँ सुजीले आफ्नो मुखले दिनु भएन, 8औं अध्यायमा गएर कुन्तीका मुखबाट दिलाउनु। कुन्तीले तेस्रो प्रश्नको उत्तर दिन्छन्। कुन्तीको अद्भुत सोच, कस्तो विलक्षण विचार। के भन्छ? भगवानको अवतार किन भएको हो? यसमा मान्छेले के भन्छ? केचिदाहुरजं जातं पुण्यश्लोकैः कीर्तयेत्। 8औं अध्यायमा कुन्तीले भन्छ। त्यसैले पुण्यश्लोक भनेको के विषय? पुण्यश्लोक हो न लो राजा, पुण्यश्लोक हो युधिष्ठिर भन्छन् नि। युधिष्ठिरको कीर्ति बढाउनको लागि भगवानको अवतार भएको हुन्छ। अनि कसैले के भन्छन्? पृथ्वीको भार उतार्नको लागि देवताहरूले प्रार्थना गरेर भगवान धरतीमा आउनु भएको भन्छ। कसैले भन्छन् वसुदेव देवकीले पूर्व जन्ममा तपस्या गरेर हजुर जस्तै पुत्र पाऊँ भनेर वरदान मागेका थिए, त्यही भएर भगवान आउनु भएको भन्छ। कसैले यदुको वंशलाई बढाउनको लागि आउनु भएको भन्छ। तर कुन्ती माता के भन्छन्? मेरो विचारमा त प्रभु यो सत्य त हो, असत्य त भन्न हुँदैन, किनकि शास्त्रमा लेखेको कुरा सबै सत्य हुन्छ। असत्य त होइन, सत्य हो, तर योभन्दा ठुलो सत्य, योभन्दा अझै ठुलो सत्य, परम सत्य और वास्तविक सत्य मलाई कस्तो लाग्छ भने यो साधारण कारण हजुर संसारमा किन आउनुहुन्छ? एउटा कुरा हामीले यसरी बुझौँ है त, बुझ्न अलिक गाह्रो भएको भए अलिक सरल नपारौँ। हामीले कथामा जस्तै अस्ति पहिला दिन पनि भन्यौँ, यहाँ यही सत्सङ्गमा पहिला दिन सुरुमा कथामा के भन्यो? भगवानले सङ्कल्पले भने मात्र सङ्कल्पले यो ब्रह्माण्डको रचना गर्नुहुन्छ और सङ्कल्पद्वारा ब्रह्माण्डको पालन गर्नुहुन्छ और मात्र सङ्कल्पले यो ब्रह्माण्डको विश्व ब्रह्माण्डको प्रलय गर्नुहुन्छ। एकतिर कथामा हामीले के भन्छ? भगवानले सङ्कल्प मात्रै गरेर विश्व ब्रह्माण्डको प्रलय हुन्छ भन्छौँ होइन? उतातिर कञ्चलाई, दुर्योधनलाई, रावणलाई मार्नलाई भगवानले अवतार दिएर आउनुभयो। अनि सङ्कल्प गरेर ब्रह्माण्डको प्रलय गर्ने सक्ने भगवानले अनि सङ्कल्प गरेर वैकुण्ठमा बसी त्यो रावणलाई त्यो कञ्चलाई मार्न सक्नुहुन्न? अनि सोध्छौँ त हामीले, भगवानले चाहेर हुँदैन त्यो कुरा। त्यही भएर हो सत्य त हो, परम सत्य होइन भने। त्यस्ता राक्षसलाई मार्नु भनेको त भगवानलाई सामान्य कुरा। त्यो त भगवानले वैकुण्ठमा बसी पनि गर्न सक्नुहुन्थ्यो, सङ्कल्पले मात्रै गर्न सक्नुहुन्थ्यो। तर त्यही भएर कुन्ती भन्छन् हजुरको यहाँ आउनको मुख्य कारण को होइन। यहाँ आउनको मुख्य कारण के हो भन्दा श्रवण स्मरण राणी करिष्यानि टिकेछन्। संसारमा भुले भट्केका विमुख प्राणीहरूले हजुरको कथा श्रवण गरेर, हजुरको दर्शन गरेर, हजुरका चरणको स्मरण गरेर, चिन्तन मनन गरेर हजुरलाई प्राप्त गरून् भनेर हजुरले आफ्नो सुन्दर दिव्य लीलाहरू गर्नको लागि, श्रवण गर्ने योग्य, स्मरण गर्ने योग्य सुन्दर लीला गर्नको लागि हजुरको यहाँ प्राकट्य भएको हो। हामीले कुरो बुझ्यौँ कि बुझेनौँ है? भन्न खोजेको कुरा के हो? कंसको, दुर्योधनको, रावण जस्ता राक्षसको भक्त वैकुण्ठमा बसी हुन्थ्यो। तर भगवानले अवतार लिएर सबै लीलाहरू नगरेको भए इमानदारले बताउनुहोस् त, ती त मर्थे होला, पर हामीहरू यहाँ बसेर आज कसको कथा सुन्थ्यौँ, कसको कथा सुनाउँथ्यौँ?
अनि भगवानको यहाँ प्राकट्य नभएको भए, भगवानले यी अवतार लिएर यी लीलाहरू नगरेको भए अनि हामीहरू यहाँ आज कसको कथा सुन्थ्यौँ त्यहाँ बसेर भन्नु। त्यही भएर भक्तहरूको लागि भगवानको अवतार राक्षसहरूको लागि होइन, भक्तको लागि। अच्छा, एउटा अर्को कुरा भनौँ है त, साथै त्यसै पनि विचार गर्नु, कल्पना गर्नु। भगवान कंसको लागि आएका हुन्, भगवान रावणको लागि आएका हुन्, दुर्योधनको लागि आएका हुन् भन्दा हजुरलाई कस्तो लाग्छ? होइन, भगवान त हाम्रा लागि आएका हुन्, हामीलाई तार्न आएका हुन्, होइन, हामीलाई सुन्दर सुन्दर लीलाहरू देखाउन सुनाउनको लागि, दर्शन गराउनको लागि, हाम्रो उद्धार गर्नलाई भगवान आउनुभयो भन्दा हामीलाई कस्तो लाग्छ? आफ्नै दिलमा हात लाग्छ। बुझ्यौँ होला नि? त्यही भएर अबदेखि भगवान राक्षसको लागि आएका हुन् भन्ने कि हाम्रो लागि आएका हुन् भन्ने? भगवान राक्षसको लागि होइन, भगवान आफ्नै श्री चरणका अनुरक्त भक्तहरूलाई तार्न आउनुभयो। कसरी भन्दा श्रवण गर्ने, स्मरण गर्ने, सुन्दर पवित्र चरित्र गर्नको लागि भगवान आउनुभयो। किनकि आज हेर्नु, यो कथा के हो? यो कथा भनेको भवसागरलाई पार गर्ने एउटा नौका हो, जहाज हो, डुङ्गा हो। यसैका माध्यमले, यी कथाका माध्यमले हजारौं लाखौं प्राणीले भगवानलाई प्राप्त गरेका छन्, अब गर्दैछन्। र 11औं स्कन्धमा भगवानले आफै भन्नुहुन्छ, सत्सङ्गान मामुपागतः। आज त जतिले मलाई पाएका छन्, जतिले मलाई प्राप्त गरेका छन्, यही सत्सङ्गद्वारा प्राप्त गरेका छन्, यही कथाद्वारा मलाई प्राप्त गरेका छन्। त्यही भएर कथाको वास्तविक अर्थ के हो? जसले मनको व्यथालाई मेटाउँछ त्यो कथा। कथा भनेको मनको व्यथा। अच्छा, एउटा कुरा, मनको व्यथा मेटिन्छ मेटिन्छ यसो सोच है। यो 1 घन्टा हामी 1.5 घन्टा यहाँ बस्छौँ नि, यहाँ बसेर बेला मनमा जति पीडा भए पनि घरमा बिर्सेर हाँस्नु पाइन्छ हुँदैन। यहाँबाट जाने बित्तिकै पीडा फेरि आउँछ, गयो गयो। अहिले केही याद छैन कि छ? अहिले त एकछिनलाई व्यथा पीडा बिर्स्यौँ हामीले। अगर सुन्ने बानी भयो, व्यसन भयो, आदत भयो, अभ्यास भयो भने याद गर्नु होला, विश्वास गर्नु होला, जिन्दगीभरको व्यथा समाप्त हुन्छ। त्यहाँदेखि भगवानका भक्तलाई कहिले व्यथा हुँदैन। फेरि उदाहरण दिउँ है त। भक्ति आउन सक्नु पर्यो। हामीमा त भक्ति नै आउँदैन, आउन सकेन। प्रयास त गर्न सक्छौँ नि। जयदेवको कथा सुन्न छ, भक्तमालमा जयदेवको कथा आउँछ। जयदेवजीलाई बिचरा उहाँ हुन त भगवानकै, अब जगन्नाथ भगवानको अवतार मान्छन् भक्तहरूले उहाँलाई। उहाँबाट दिव्य भगवत शक्ति थियो उहाँमा। त्यो कुरा छोड, उहाँ एउटा ब्राह्मण कुलमा जन्मनु भएको थियो और बडा नैष्ठिक ब्राह्मण हुनुहुन्थ्यो। परिवार भए पनि गृहस्थ सन्त हुनुहुन्थ्यो। उहाँ गृहस्थ सन्त भन्थे उहाँलाई सबले श्रद्धा गरे। एक दिन एउटा महाजनले उहाँलाई घरमा भोजन गर्न निम्तो गरी बोलाएको। सरल ब्राह्मण हुनुहुन्थ्यो, भक्त हुनुहुन्थ्यो, जानुभयो, वैष्णव हुनुहुन्थ्यो, जानुभयो भोजन गर्न। भक्तले बोलाएको ठाउँमा नजाँदा पनि विचार भक्तको चित्त दुख्ला। मनमा लालच नभए पनि भक्तले बोलाएको भन्ने श्रद्धा गरेर जानु। अब भक्त पनि बडा श्रद्धालु रहेछ उहाँले। खुब मिठो मिठो भोजन बनाएर खायो। अब चावडा असरी दान दक्षिणा भोजनको दक्षिणा भोजन गरेपछि के बोलाएर चावडा असरी, उस जमानामा पहिला असरी भनेको सुनको मोहर, कि सुनको मोहर, चावडा असरी। अब बिचरा कस्ता ब्राह्मण थियो नि, त्यो असरी राख्नु जे पिन्छेन झोलाइ थियो। अब लो लालच भएको तेल ल्याउँला भनेर कहिले झोला बोकेर राख्थ्यो। त्यही छैन, कहाँ राख्ने? कोही कानमा दुपट्टा थियो, त्यो पनि सेतो पातलो मलमलको दुपट्टा, त्यसैको टुप्पामा त्यो असरी काँटो पार्नु रहेछ। यहाँ राखेर कहाँ राखेको दुध आएर 1 किलो गरेर जाँदाखेरि बाटामा जङ्गलको बाटो रहेछ। अनि पछाडि चावडा चोर आउँदै रहेछ। अब त्यो बाटो र मलमलको कपडामा असरी त्यहाँलाई टर्केर बाहिरबाट देख्यो। अब ती चोर त भइँदैन, अब त असरी पुरै पछि परियो। अब कहाँबाट पछ्याएको थाहा भयो,
उहाँले जङ्गलको बाटोमा जङ्गलमा पुगेपछि थाहा पाउनु पर्यो यिनीहरू त यही असरलाई पछि परे आउला मेरो प्रश्न अझै छैन अनि गएर जङ्गलमा भन्नुभयो बाबु किन पछि परे आऊ त्यो आऊ यसैलाई होला क्या लैजाऊ लैजाऊ भोजन गर्न गएको थिएँ अब दिइहाल्ने त्यसमा भक्तले दिइहाल्यो लिएर हिँडेको थिएँ मलाई यसको आवश्यकता पनि छैन लैजाऊ खोलेर असरबिन लिएर पछि पनि छुट्दिए त हुन्थ्यो नि हेर्नु के भन्नु अहिले त जङ्गलमा भएर डरले कुरुख दिए यो गएपछि राजालाई शिकायत गर्छ पक्कै राजाले शिकायत गर्यो राजाले हामीलाई फाँसी दिन्छन् त्यही भएर यसलाई मारेर जा भने आज मारेर हुन्छ नि बुद्धि हात खुट्टा काटेर यिनीहरू बिटी हात खुट्टा काटेर यिनीहरू फाल्छ त्यही मर्छ भनेर यिनीहरू फालेर गयो अब राजा शिकार खेल्नलाई वनमा आएका रहेछन् यहाँ यस्तो लाग्यो इनारमा पानी होला भनेर इनारमा झाँक्छन् भन्दा त अँध्यारो इनार पानी चाहिन्छ थियो कि थिएन भित्रबाट आवाज आएको छ आवाज कस्तो आएको भगवानको मधुर सङ्गीत दग्नु परे राजा जङ्गलमा यस्तो अँध्यारो कुवामा यति मिठो भगवानको नाम धुन अचम्म परे प्रकाश लाइट बाले उज्यालो बाले तल हेर्छन् भन्दा त बिचरा मुडु पल्टी जस्तो हात खुट्टा नभएको बेलामा अब कसरी निकाल्यो राजाले अब त्यहाँ सिपाहीहरू सहयोग जसरी निकाले बाहिर निकाल्यो हात खुट्टा भएकोलाई निकाल्नु त सही हुन्थ्यो र सिपाहीले समाज त थुतु भइहाल्छ है समाउने मान्छे समाउने हात नभएकोलाई कसरी निकाल्यो जेसुकै हो बडा कष्टले बाहिर निकाले हात खुट्टा रगत बगिरहेको भर्खरै काटेर फालेको जस्तो पनि थाहा देख्दाखेरि प्रत्यक्ष थाहा छ राजाले सोध्यो हजुरलाई कसले यसरी हात खुट्टा काटेर हजुर किनारमा फाल्यो भन्दाखेरि राजा जयदेवले के सोच्नुभयो मैले चोरले मलाई यस्तो गरेँ भन्यो भने राजाले पत्ता लगाउँछ त्यो चोरलाई पक्रियो भने फाँसी दिइहाल्छ मेरो कारणले गर्दा 4 जनाको हत्या हुन्छ भन्ने सोचेर राजा म त जन्मै यस्तै हो यस्तै बुढो जन्मेको भयो राजाले त थाहा हुन्छ नि त भर्खर काटेको र जन्मिरहेको थाहा हुँदैन थाहा छ ताजा घाउ रगत बग्दैछ अब त्यस्तो बेला पनि मुखाएर भगवानको नाम आउनु सक्नु भनेको त्यो भक्तिको शक्ति हो कि त्यही भएर भक्तलाई पेखा हुँदैन भने काल बुझ्नु हो कि यस्तो अवस्थामा पनि भगवानको नाम आउन सक्छ भने अनि सानोतिनो पीडाले सानोतिनो चिन्ताले व्यथाले भक्तले नाम बिर्सला त अब हामीले सुनेकै कथा भनौँ न प्रहलादलाई कति कष्ट भयो हिरण्यकशिपुकै बाँकी राख्यो पछि कथामा सुनौँ न नि तर उनी भगवानको नाम छोडे त भिरबाट खसाउँदा पनि उनले नाम छोडेन नि त कल्पना गरौँ न त्यही भएर कथा भनेको व्यथा मेटाउने औषधि हो यो भवरोग पर्छ औषधि त्यही भएर भगवान किन आउनुभएको हामीलाई यही भवरोगको औषधि यो कथाको औषधि पुर्याउनु हुँदै आउनुभएको भगवान किन आउनुभएको भन्ने प्रश्नको उत्तर है अब 4थो प्रश्नको उत्तर भगवान एक हुनुहुन्छ कि अनेक हुनुहुन्छ अब एउटै हुनुहुन्छ भनौँ भने ब्रह्मलाई भगवान विष्णुलाई भगवान शङ्करलाई भगवान गणेशलाई भगवान सूर्यलाई भगवान होइन हामी सबैलाई भगवान भन्छ अब सबैलाई भगवान भन्छौँ भने त भगवान हामीलाई धेरै भयो अनि कति छन् त भन्नु पऱ्यो शुद्धि भन्नुहुन्छ भगवान 2 10 हुँदैन भगवान एउटै हुन्छ एउटै हुन्छन् भने अनेक किन भए यसको उत्तर सत्वं रजस्तम इति प्रकृतिर्गुणास्ते युक्तः परः पुरुषैकैस्य धत्ते किनकि यो संसार यो सृष्टि गर्ने भगवानले होइन भगवानलाई त शास्त्रले अकर्ता भनेको छ है
द्रष्टा भनेको छ, साक्षी भनेको छ। त्यसो भए कर्म कसले गर्छ, सृष्टि कसले गर्छ त? त्यसो भए भन्दाखेरि प्रकृतिले। प्रकृति भनेको के हो त भन्नु होला फेरि? सत्वगुण, तमोगुण, रजोगुण, तमोगुणको साम्यावस्थालाई प्रकृति भनेको। अर्थात् यसरी बुझौँ भाइ, रजोगुणले सृष्टि गर्छ, सत्वगुणले पालन गर्छ, तमोगुणले संहार गर्छ। अरे भगवान्लाई निर्गुण भनिन्छ। तो निर्गुण परमात्माले जब सृष्टि गर्नलाई रजोगुणको रजोगुणलाई स्वीकार गर्नुहुन्छ, रजोगुणलाई अपनाउनुहुन्छ, त उनी निर्गुण परब्रह्म परमात्मा ब्रह्म बनेर प्रकट हुन्छ। त्यही भएर ब्रह्माजीद्वारा सृष्टि हुन्छ अनि रजोगुणद्वारा। र उनी निर्गुण परब्रह्म परमात्माले जो सत्वगुणलाई स्वीकार गर्नुहुन्छ, त उहाँ विष्णु बनेर पालन गर्नुहुन्छ। त्यही भएर सत्वगुणद्वारा पालन हुन्छ। कुनै परमात्माले तमोगुणलाई जो स्वीकार गर्नुहुन्छ भने तमोगुणको चोला ओढ्नुहुन्छ, त भगवान् शङ्कर रुद्र बन्नुहुन्छ र संसारको प्रलय गर्नुहुन्छ, संहार गर्नुहुन्छ। अब हामीले कुरो यसरी बुझ्यौँ, परमात्मा निर्गुण भएर पनि सृष्टि गर्न ब्रह्मा बन्नुभयो, पालन गर्न विष्णु बन्नुभयो, संहार गर्न शङ्कर हुनुभयो। अनि अब जब भगवान्ले सृष्टि स्थिति प्रलयको लागि एकबाट अनेक बन्नुभएको कारण हामीले जान्यौँ होइन। जो एकबाट अनेक बन्नुभयो भने यस्तै प्रकारले आवश्यकता अनुसारले अनेकबाट फेरि अनेक रूपमा प्रकट हुन के गाह्रो हो? त्यही भएर भगवान्ले आवश्यकता अनुसार अनेकबाट फेरि अनेक रूपमा भगवान् प्रकट हुनुहुन्छ। त्यही भएर भगवान् एक भएर पनि अनेक हुनुहुन्छ र अनेक भएर पनि भगवान् एउटै हुनुहुन्छ। फेर भगवान् 2, 4, 10, 20, 150 भगवान् हुँदैनन् है। अब कलियुगमा कति भगवान् जन्मिसके थाहै छैन। अब तिनका कुरा नगरौँ, किनकि एउटा कुरा मान्छेले बुझ्नुपर्छ साँच्चै भनेको। हेर्नु, आज मान्छे भगवान् भएर जन्मियाहान्, मलमूत्रधारीले आफूलाई भगवान् भन्दै हिँड्याहान् अनि दुनियाँलाई पुजाहान्। अलिक कुरा छोडिदिउँ, मान्छे पुज्ने पनि त्यस्तै हुन्। अहिले यहाँ साँच्चै भन्ने भने वैकुण्ठबाट भगवान् स्वयं 4 भुजावाला विष्णु भगवान् यहाँ प्रकट भएर, यहाँ हाम्रो अगाडि प्रकट भएर म भगवान् हुँ भन्नुहुन्छ भने पनि एकबार हामीलाई औँलो ठड्याएर हामीलाई शास्त्रले भगवान्ले नै सोध्ने अधिकार दिनुभएको छ। भगवान्ले हामीलाई सोध्ने अधिकार दिनुभएको छ, प्रभु हजुर अहिले वैकुण्ठबाट आउनुभएको हो, यो कहाँ प्रमाण छ? कुन शास्त्रमा लेख्या? अगर शास्त्र लेख्या छ भने हामी मान्छौँ, हजुरलाई ढोग्छौँ, पूजा गर्छौँ। होइन, शास्त्रमा लेख्या छैन भने भगवान्ले पनि यहाँ आएर म भगवान् भन्न पाउनु। यो कुनै भक्तको भक्तिले प्रसन्न भएर उसलाई दर्शन दिन आउनु चाहिँ यो अलग कुरा हो। त्यस्तो त हुन सक्छ, किनकि भक्तको प्रबल भक्तिले भगवान् बाध्य भएर, विवश भएर, भक्तको अधीन भएर उसको इच्छा पूरा गर्नलाई, उसको प्यास मेटाउनको लागि उसलाई कृतार्थ गर्न दर्शन दिन आउनुहुन्छ। यो व्यक्तिगत कुरा हो, यो व्यक्तिगत उपासना कुरा हो। परन्तु यहाँ 150 जनाको अगाडि भगवान् आउनु भनेको त यो त व्यक्तिगत भएन, यो त व्यक्तिगत कुरो भएन, यो त सामाजिक कुरो हो। त्यही भएर समाजमा भगवान्ले पनि आएर म भगवान् हुँ भनेको हामीले मान्दैनौँ यदि शास्त्रमा लेखेको छैन भने। अनि एउटा कुरा, यो तितो सत्य हो, नराम्रोलाई क्षमा गर्नुहोला। हेर्नु, यदि म भगवान्को दास हुँ भनेर आउँछ भने घोडा धोएर पुग्नु कल्याण हुन्छ। तर म भगवान् हुँ भनेर आउँछ भने मुखेर पनि पाप हुन्छ, किनकि भगवान् त एउटै हो। यार पहिले न जस्तै कल्की उदाहरण अलिक बुझ्नु भएन, अलिक बुझाउँ है, साँच्चै अझै नबुझेको भए। जस्तै उदाहरणको लागि, जस्तै कल्की भगवान् कहिले आउनु भएको छैन र शास्त्रमा लेखेको छ कल्की भगवान् आउनुहुन्छ। जुन बेलामा, जुन समयमा कल्की भगवान् आउनुहुन्छ भनेर लेखेको छ त्यो बेलामा आउनु भएपछि बल्ल कल्की मान्ने हुन्छ।
बुद्ध भगवान तो अहिले भर्खर आएको भर्खर अहिले बुद्ध अवतारे भन्नु सङ्कल्पमा अहिले बौद्ध अवतारै गरे बुद्ध भगवान लेखेको छ बुद्ध भगवानको अवतार हो जति मान्ने हो लेखेको कुरा मान्ने हो पर नलेखेको कुरा बहुत भविष्य पुराणहरू आचार्यहरूको प्राकट्य लेखे सबै आचार्यहरूको प्राकट्य लेखा त्यही भएर हामीले मान्न पर्छ आचार्य भनेको आफ्नो सम्प्रदायको होस् कि अरू सम्प्रदायको होस् हामीले आदर गर्छ अनुसरण आफ्नो आचार्यको गर्ने हो र आदर सबै आचार्यको गर्ने हो हामीले आचार्यलाई आफ्नो र पराय भनेर हेला गऱ्यौँ भेद दृष्टि गऱ्यौँ भने अपराध लाग्छ किनकि भगवानले आचार्य माम बिजानिया भन्नुभएको छ त्यसको अवज्ञा गर्नु हुँदैन त्यही भएर सबै आचार्यलाई आदर भाव सम्मान हुनुपर्छ पर अनुसरण भने अनुयायी भने आफ्नै आचार्यको हुनुपर्छ त्यही भएर आउनुहोस् यो चौथो प्रश्नको उत्तर थियो यो चौथो प्रश्नको उत्तर थियो अब हामी पाँचौं प्रश्नमा जाउँ भगवानका अवतार कति छन् र किन हुन्छन् है अवतार असंख्येय सुजीले पहिला त के भन्नुभयो असंख्येय माने असंख्य माने कसैले वर्णनै गर्न सक्दैन अनन्त छन् असंख्य छन् गनेर सकिँदैन गणना गरेर सकिँदैन कसैले वर्षमा हेर्नु हिजो आज कति ठुलो पानी परेको थियो बिहान त्यो पानीका आकाशबाट गिरेका ती वर्षाका पानीका थोप्ला कसैले गनेर सक्ला पृथ्वीका धुलकण कसैले गनेर सक्ला आकाशका नक्षत्र कसैले गनेर सक्ला तर भगवान अवतार गनेर कसैले सक्दैन तर ती अनन्त अवतारहरू मध्येमा हाम्रो शास्त्रमा 24 अवतार प्रधान छन् मुख्य छन् जसको यहाँ श्रीजीले गणना गर्नुहुन्छ जसमा पहिलो अवतार हो सनन्दन सनातन सनत कुमार सैव प्रथमं देव कौमारं स्वर्गमा स्थितः यसलाई कौमारावतार भनिन्छ यो कुमारावतार हो किनकि 5 वर्षसम्मको बालकलाई के भन्छ कुमार हो कि 10 वर्षसम्म पौगण्ड हुन्छ 5 वर्षसम्म कुमार त्यही सनकादि 5 वर्षबाट कहिल्यै माथि बढ्नुहुन्न त्यही भएर कौमारावतार है अखण्ड ब्रह्मचर्यको पालन गर्ने जगतलाई शिक्षा दिनुहुन्छ अद्भुत दिव्य ज्ञान भगवत प्राप्तिको दिनुहुन्छ त्यो सनकादि अवतारको प्रयोजन हो दोस्रो अवतार रसातलमा गएकी धरतीलाई उद्धार गर्नको लागि भगवान वराह अवतार बनेर प्रकट हुनुहुन्छ यो दोस्रो अवतार हो सौकरम वपुः तेस्रो अवतार तृतीयं ऋषि सर्गम च देवर्षित्व भूपेत्यसः तेस्रो अवतार देवर्षि नारद अझ नारदजीलाई पनि साधारण मनुष्य या ऋषि मान्ने होइन है भगवानकै साक्षात अवतार मान्नुपर्छ अनि कसैले के भन्छ थाहा छ नारदजीलाई त मान्छेले कोही त यहाँ त भन्न सक्छन् हिम्मत पनि कोही चुलियामा हातमा चुलियामा नारद चुकलखोर भन्ने एउटा त्यो गएर कोही पुस्तकको टिकामै कोही विद्वानले लेखा टिकामै चुलियामा हातमा लेखे तर भक्तहरूको लागि म निवेदन गरेर भन्छु त्यस्तो हाम्रो मनमा कल्पना मात्रै आउँछ भने पनि एउटा अपराध नारद चुलियामा हात अगर नारदजीले कहीँ कतै चुगली गरेको कहीँ झगडा गराएको कहीँ प्रपञ्च गरेको कदाचित देखिन्छ भने राम्रोसँग विचार गर्नुहोला अनुसन्धान गर्नुहोला त्यसको पछाडि एउटा ठुलो रहस्य प्रयोजन छिपेको हुन्छ जनकल्याणको लागि भने त्यसलाई हामीले दोष दृष्टिले हेर्ने कि गुण दृष्टिले हेर्ने नारदले काम नपाएर संसारमा घुमिरहन्छन् भने सत्यनारायणको कथा सुनिरह त्यही भन्छ अब त्यही सत्यनारायणमा के लेखेको छ एकदा नारदो योगी परानुग्रह काङ्क्षया पर्यटन विविधान लोकान वर्ते लोकम उपागत सत्यनारायणको कथा 1 घण्टाको कथा
अति सानो कोठा, परन्तु मान्छेले श्रद्धा गर्छ भने सत्यनारायणको कथाले मुक्ति प्राप्त हुन्छ। एक दिनको 1 घण्टाको कथाले मुक्ति प्राप्त हुन्छ, किनकि सत्य व्रत मान्छे असत्यबाट सत्यमा फर्को भने त्यो सत्य व्रत। ऐसे व्याख्या अहिले नगर। यहाँ यति भन्न खोजेको, नारदले काम नपाएर घुम्नु भएको होइन। किन घुम्नु भएको? परानुग्रहकांक्षया जीव जगतको कल्याण गर्नको लागि संसारमा भुले भट्केका अज्ञानी विमुख प्राणीलाई अनुग्रह गरेर संसारबाट तार्नको लागि घुम्नु भएको। त्यो यस्ता महर्षि महापुरुष भगवानलाई छुलिया मान्न भन्न सक्ने कस्तै हो। यहाँ देवर्षित्व मुख्य छ। देवर्षिको रूपमा अवतार भएको छ। अनि किन भएको छ नारदजीको अवतार? प्रयोजन के हो भन्दा संसारमा भुले भट्केका अज्ञानी विमुख हामी जस्ता सामान्य प्राणीहरूको लागि निष्काम भक्तिको शिक्षा दिनको लागि, प्रचार गर्नको लागि, हामी जस्ता सर्वसाधारण प्राणीलाई उद्धार गर्नको लागि देवर्षि नारदजी यहाँ प्रकट हुनुभयो। तेस्रो अवतारको रूपमा भगवान स्वयं प्रकट हुनुभएको ऋषि रूपमा। यही भएर उहाँले 2टा ग्रन्थ लेख्नु भएको छ। 2टा अध्ययन त कति लेख्नु भयो होला थाहा छैन, तर 2टा ग्रन्थ आज पनि प्रसिद्ध छ, आज पनि प्राप्त छ। एउटा नारद पाञ्चरात्र, जसमा भक्तिको पर्याप्त वर्णन छ। भक्ति कसरी गर्नुपर्छ शिक्षा नै नारद पाञ्चरात्रबाट मिल्छ। मान्छेलाई निष्काम भक्तिको त ज्ञानै छैन अन्यत्र। दोस्रो नारद भक्ति सूत्र, यसमा भक्तिको विशेष विलक्षण व्याख्या छ। जस्तै उदाहरणलाई एउटा सूत्र भन्छ, यहाँ धेरै सूत्र छन् नारदजीको। नारद भक्ति नामै नारद भक्ति सूत्र। प्रेमको लक्षण कस्तो हुन्छ? प्रेमको लक्षण के हो? कसैले प्रश्न गर्यो, नारदले के भन्नु? अनिर्वचनीय प्रेम लक्षण। अब यसको व्याख्या त घट्नु लाग्छ। कस्तो हुन्छ? मुखा स्वादन बधी अर्को सूत्र हो। जस्तै लाटा मान्छेलाई गुण खान दिने, लाटो मान्छे चाहिँ बोल्न नसक्ने, त्यसलाई गुणको डल्लो ल्याएको है, खाँदा त्यसलाई मिठो हुन्छ नि। अनि त्यसलाई कस्तो भयो भनेर सोध्नु, हजुरले सोधेको बुझ्छ, अब मिठो भयो भनेर बोल्न सक्दैन। अनि के गर्छ त्यसले? बिचरा खुसी भएर हाँसेर बुरुक उफ्रान्छ। अनि हामी बुझ्नु पऱ्यो नि, यो बडा आनन्द आएछ, खुसी भयो। भगवत प्रेम त्यस्तै हुन्छ, कसैलाई हुँदैन। र एक रति पनि भगवानको प्रेम यदि कसैका हृदयमा यहाँ आयो भने लाटाले गुण पाए जस्तो उसले आफ्नो प्रेमको आनन्दको लक्षण अर्कालाई भन्न सक्छ। चौथो अवतार नरनारायण भगवानको हो, जो आज पनि बद्रिका आश्रममा तपस्या गरेर बस्नुभएको। और साँच्चै भन्यो भने यो जगत त्यो मनुष्यका पुरुषार्थले टिकेको छैन, भगवानको तपस्याले टिकेको छ। भगवानलाई तपस्या गर्ने के खाँचो थियो ल? यो जगतको रक्षाको लागि आज पनि तपस्या गरेर बस्नुभएको। नरनारायणको रूपमा बद्रिका आश्रम गएका दर्शन गरेर आउनुभयो। कार्तिकको एकादशीका दिन पुजारी पनि पट बन्द गरेर झर्छन्। 6 महिनाको लागि ढोका बन्द हुन्छ। अनि झर्दाखेरि के हेर्छ त? भगवानलाई श्रीखण्ड चन्दनको लेपन गरे, आफूलाई जाडो भएर बस्न नसकेर ढोका लगाएर तल झर्छ। भगवानलाई श्रीखण्ड चन्दन पुरै शरीरमा लग्यो, त्यसले पुरै शरीर चन्दन चर्चित चन्दन लेपन गरेर के लाग्यो? श्रीखण्ड चन्दन भनेको त कति ठन्डा होइन? चन्दन शीतलम प्रभुम हो कि? अनि त्यसको शीतल चन्दन पुरै शरीरमा लेप गर्दाखेरि भगवानलाई कति ठन्डा होला। यसको अर्थ बुझ्यौँ, कारण बुझ्यौँ हामीले किन होला? किनकि तपस्या गर्ने मान्छेलाई कहिल्यै सर्दी हुँदैन, गर्मी हुन्छ। त्यही भएर श्रीखण्डको लेपन गरेर 6 महिनाको लागि भोग राखेर आउँछ। 6 महिनालाई कटोरीमा दिन गनेर कति दिन हुन्छ त्यति दिनका कटोरीमा भोग राखेर
6 महिनालाई फेर्ने कपडा पट्याएर धोएर प्रेस गरेर पट्याएर राखेर अनि पालाहरूमा बत्ती बाती घिउ तेल जे हो त्यहाँ राखेर 6 महिनापछि वैशाख अक्षय तृतीया दिन पट खोलेर भित्र पस्दा ती 6 महिनालाई राखेका घोका कटौरी सब खाली हुन्छ। जबकि त्यहाँ कोही जीव प्रवेश गर्न सक्दैन। ती कपडाहरू सबै बिखरेका हुन्छन्, छरिएका हुन्छन्। अनि बोलेको बत्ती ताजा बत्ती भेटिन्छ। कसले भगवानको पूजा गर्यो 6 महिनामा? भागवतमा लेख्या आज पनि 6 महिना पुजारीले पूजा गर्छन्, 6 महिना देवर्षि नारदले पूजा गर्नुहुन्छ। जब पुजारीले पटबन्ध गरेर आउँछन् त नारदजीले 6 महिना अहिले पनि पूजा गर्नुहुन्छ। अब 5औं अवतार कपिल नारायण माता देवहूतिलाई बहाना गरेर आज पुरै संसारलाई ज्ञान दिनुभयो। भक्ति योग, सांख्य योग, बडा सुन्दर अद्भुत ज्ञान। कपिल भनेको कपि ज्ञानम लाति ददाति कपिल, जसले ज्ञान बाँड्छ उसको नाम कपिल। माता देवहूतिलाई एउटा बहाना हो, निमित्त हो, ज्ञान हामी सबैलाई। 60वां दत्तात्रेय भगवानले यदु प्रहलाद आदि राजाहरूलाई ब्रह्म ज्ञानको उपदेश गर्नु हो। ब्रह्म विद्या, अन्विक्षिकी विद्या। और 7वां यज्ञ नारायण भगवानले स्वयंको मनको र मनन्तरको रक्षा गर्नको लागि अवतार लिनुहुन्छ। 8वां ऋषभदेव भगवानले पारमहंस धर्मको पालन गरेर जगतलाई अद्भुत शिक्षा दिनुभयो र आफ्ना पुत्रलाई सम्बोधन गरेर ज्ञान हामी सबैलाई दिनुभयो। हामीले त्यसको चर्चा पाठनसँगमा गर्ने। आफ्नो पुत्रहरूलाई एकबार आर्यवर्तलाई इकट्ठा गरेर उहाँका 100 पुत्र थिए है, 100 पुत्रलाई कस्तो ज्ञान दिनुभयो के भने थाहा छ? पञ्चतन्त्रमा माता शत्रु पिता बैरी। जन्म वाली माता पनि शत्रु हो, घोर शत्रु। पिता बैरी हो, जसले आफ्नो सन्तानलाई राम्रो संस्कारको ज्ञान दिन्छ। न बालो न पाठित, यो ऋषभदेव भगवानको कथाबाट प्राप्त। आफ्ना पुत्रलाई कस्तो संस्कार दिनु? मेरा प्यारा पुत्र हो। मनुष्य चोला भगवानका अनुग्रहले 84 लाख योनि भोगेर भट्केर बल्ल बल्ल प्राप्त भएको यो मनुष्य चोलालाई खेर नलाग्छ। अब बिस्तार व्याख्या उही गरौँला है। 8वां ऋषभदेव, 9वां पृथु भगवानले पृथ्वीको दोहन गर्नुभयो, पृथ्वीलाई व्यवस्थित गर्नुभयो। त्यही भएर आदि राजा कहलाउनु। आदि राजा। आदि राजा भन्दा एउटा प्रश्न हुन्छ, त्योभन्दा पहिला के अरू राजा थिएनन् भन्ने प्रश्न।